डक्टर पढ्दै गरेकी केटीले होइन 32 वर्षकी केटी हुनुहुन्छ योग्य वरको लागि खोज्नु भएको छ भनेर हामी प्रमोसन गर्छौँ, त्यो पनि व्यक्तिगत नाम गोपनीयता सबै कायम राखेर मात्रै क्वालिटी राखेर होइन, ब्राह्मण समुदायकी 32 वर्षकी होइन डाक्टर पढेकी कन्यालाई सुयोग्य वर चाहियो भनेर हामी खोज्छौँ, हामी प्रमोसन गर्छौँ, त्यस किसिमका व्यक्तिहरूले आउनुहुन्छ होइन, त्यसरी पनि आउनुहुन्छ वा हामीसँग पहिला छ भने त्यो पनि हामी म्याचिङ गरेर उहाँलाई हामीसँग त कुनै न कुनै माध्यमबाट आउनुभएको हुन्छ कि लभ विफल भयो भने अनि हामी कहाँ आउनुहुँदो रहेछ होइन, मेरो भर्खरै यो रिलेसनसिप थियो बिग्रियो मलाई खोजिदिनु म बिहे अहिल्यै गर्दिनँ 2 वर्षसम्म हेर्छु विचार गर्छु हो अथवा म रिलेसनसिपमा जान्छु होइन मलाई खोजिदिनु, यस्तो खालको मान्छे पनि आउनुहुन्छ, यस्तो अनौठो अनौठो हुन्छ कि हामी कहाँ होइन, नेपालको कानुनले दिएको काम मात्रै हामी गर्छौँ, त्योभन्दा बाहेक गर्दै गर्दैनौँ, कुनै हालतमा गर्दैनौँ, कामै गर्दैनौँ बरु होइन, कहिले काहीँ आउनुहुन्छ म 18 वर्षको भएँ मलाई एउटा केटी खोजिदिनु भन्छ होइन, अथवा म विदेश जानलाई हेर्छु अहिले 2 वर्ष चुप लगाएर बस, हामीलाई डकुमेन्ट त हामी माग्छौँ नि त, नागरिकता माग्छौँ, के गर्छौँ होइन, म हेर्दै गर्छु हुन्छ, एकजना केटीले भन्दै थिएँ म बिहे अहिले गर्ने होइन 2 वर्षसम्म हेर्छु 2 वर्ष पछाडि मात्रै बिहे गर्छु भनेपछि उहाँले आफ्नो पे गर्ने तिरिरहनुहुन्छ, हेरिरहनुहुन्छ क्या केटाहरू हेर्ने कुरा चल्ने चलाउने उहाँ पनि कुरा चलाउने डेटिङमा पनि जाने होइन, यस्तो अनौठो हुन्छ कि एकजना दिदी आउनुभएको थियो उहाँको चाहिँ पहिलो विवाह बिग्रिएको रहेछ, तराई समुदायको मान्छे हुनुहुन्छ होइन, तराई मूलको मान्छे हुनुहुन्छ, त्यो बोलीको लवज पनि अलिकति तराई तराई लवज हुन्छ नि होइन, मेरो विवाह बिग्रियो अब कन्ट्र्याक्ट म्यारेज गर्ने अरे डोनाल्ड ट्रम्पले गर्नुभएको छ अरे कन्ट्र्याक्ट म्यारेज, उहाँलाई थाहा छ अरे त्यस्तो यस्तो गरौँ न भन्नुहोस्, नेपालको कानुनमा जे छ त्यो गर्ने हो हामीले, त्यो अरू त हामीलाई थाहा छैन, हामी मान्छे भेट गराइदिन्छौँ, तपाईँले भनेअनुसारको मान्छे भेट गराइदिन्छु, तपाईँको आफ्नो कुरा के हो कसो हामी जान्नुहोस्, तपाईँको सूचना हामी राखिदिन्छौँ होइन, यस्तो अनौठो अनौठो कुरा क्या। नमस्कार, म तुलसी भारद्वाज निरहुला र वास्तु र ज्योतिषशास्त्रमा काम गर्ने क्रममा हामीले विभिन्न यजमानहरू आउनुहुन्छ, मेरो छोराको विवाह गर्नुपर्नेछ, योग्य वधु वा बुहारी चाहियो, वा मेरो छोरीको विवाह गर्नुपर्नेछ, योग्य वर चाहियो, अलि राम्रो खालको होइन, पढा लेखा यस्तो छ, देशमा छ विदेशमा छ भन्नुहुन्छ, अनि अब सम्झिँदै गयौँ हामीले, काम गर्दै गयौँ, लगभग हामीले 5 वर्ष जति चाहिँ अनौपचारिक रूपमा आफूले चिन्जानबाट आफन्तबाट आफ्ना यजमानबाट काम गऱ्यौँ, तर होइन यसरी काम गर्नुभन्दा पनि एउटा आधिकारिक संस्था मार्फत एउटा कम्पनी रेजिस्टर्डमा दर्तावाल कम्पनी खोलेर गरौँ भनेर हामीले 2077 सालको मङ्सिर महिनाको 17 गते लमी नेपाल प्राइभेट लिमिटेड नाममा कम्पनी दर्ता गऱ्यौँ र पहिलादेखि काम गरिरहेका थियौँ, त्योभन्दा पछाडि चाहिँ सिस्टमेटिकल्ली त्यसरी अगाडि बढ्यौँ र यो चाहिँ कुरा के हुँदो रहेछ भने अहिले पछिल्लो समयमा हामीले महसुस गरेको, मैले विवाह गरेको अहिले 13-14 वर्ष भयो होइन, दिदीको विवाह भएको पनि त्यस्तै 15 वर्ष भयो र दिदीको परिवारको मान्छेलाई मैले ससुराली पक्षको एउटा मान्छे रिफर गरेँ, ल न बिहे गरौँ, त्यो केटो ठिक छ, हाम्रो ससुराली पक्षको पनि मान्छे ठिक छ, बिहे गरौँ भन्दा होइन, कहाँ त्यो रिक्स लिने, भोलि भयो के भयो भने फेरि होइन हामीलाई आरोप लाउँछन्, राम्रो भयो भने उनीहरूको राम्रो भयो भन्छन् होइन, नराम्रो भयो भने हामीले गर्दा नराम्रो भयो भन्छन्, भनेपछि हामी परिवारभित्र पनि यति रिक्स लिन मान्दैनौँ भने कसले गरिदिन्छ त, कसले गर्छ विवाह, कि त आफै खोज्नु पऱ्यो, आफ्नै दाजुभाइ दिदीबहिनीले पनि आफ्नै दाजुभाइ दिदीबहिनीको लागि खोज्न होइन नखोजौँ जस्तो मान्छ भने कसले गर्छ भन्दा हामीले सोच्यौँ हो यो एउटा बिजनेसको एउटा राम्रो पोइन्ट हो, किनभने हामी आधिकारिक रूपमा हामी सूचना आदान प्रदान गर्छौँ, हामी कुनै जिम्मेवारी लिँदैनौँ, कसैको बारेमा हामी ठेका लिँदैनौँ, हाम्रो आफ्नै बारेमा कसले ठेका लिने होइन, तर उहाँले बताएको कुरा सूचना यो छ वा हामीसँग उहाँका आधिकारिक डकुमेन्टेसनहरू यस्तो छन्, उहाँ यति पढ्नुभएको हो, यस्तो मान्छे हुनुहुन्छ, यहाँ जागिर खानुहुन्छ, सूचना प्रवाह गर्छौँ र दुईजनाको पक्षको सूचना यति पढेको बाहुनको छोराछोरी वा होइन यस्तो समुदायको छोराछोरी वा क्रिस्चियन होइन जे छ उहाँले हामीलाई जे बताउनुहुन्छ त्यो हामी अर्कोतिर लगेर बताइदिन्छौँ र अर्को पक्षले जे हामीलाई बताउनुहुन्छ त्यो हामी अर्कोतिर बताउँछौँ र सुरुमै हामी लेख्छौँ कि यो कुराको आधिकारिक पक्ष हामीलाई उहाँले जे सूचना दिनुभयो त्यो हो, जिम्मेवारी हामी लिँदैनौँ, हामी मध्यस्थकर्ता मात्रै हौँ भनेर यसरी काम गर्छौँ र यसले जहाँसम्म अब सुरुवाती खण्ड नै हो, यो सुरुवात नै छ, गर्दैछौँ हामीले, तर फिडब्याक राम्रो पाएका छौँ, हामी समग्रतामा उहाँले दिएको सूचना लिन्छौँ र सूचना उप हामी पनि विचार गर्छौँ
उहाँले जागिर खान्छु भन्नुहुन्छ भने त्यो जागिर खाने कम्पनीमा हाम्रा पनि साथीहरू हुन्छन् होइन, जाने आउने भेट्ने कुराकानी गर्ने, कुराकानी गर्दै जाँदा त विश्वासको वातावरण जुट्छ, घर छ भन्यो भने घरमा जाने, हामी चिया खाने बस्ने, मजाले गफ गर्ने, हामी पहिला विश्वस्त हुन्छौँ र हामी विश्वस्त भइसकेपछि उहाँले दिएको सूचनामा विश्वस्त हुने हो। जस्तो हामीले कलङ्कीमा साग बेच्दै गरेको एकजना महिला दिदी हुनुहुन्थ्यो ठेलामा, यो कुरा हो लगभग 78 सालतिरको कुरा हो, 2-3 वर्ष अगाडि, र यहाँ के अरे नयाँ बस पार्कमा एउटा अर्काको पसलमा मासु काट्दै गरेको हुनुहुन्थ्यो केटा मान्छे, उहाँ विदेश गएर आउनुभएको थियो। अब उहाँलाई सूचना दिने मान्छेले त्यही भन्नुभयो हामीलाई, हामीले त्यही भन्यौँ र हामीले भेट गरायौँ होइन। पछि साग बेच्दै गरेको केटी र अर्काको पसलमा मासु काट्दै गरेको केटालाई भेट गरायौँ, उहाँले आफै बुद्ध भयो नि त त्यो त। अनि घर परिवार के छ भन्दा काभ्रेमा मेरो घर छ, नुवाकोटमा मेरो घर छ भन्नुभयो। घर परिवारसँग कसो कसो चिन्जान पनि भएको हुन्छ नि, हामी नेपालीको के हुन्छ भने कसो न कसो ओहो मेरो नुवाकोट घर कहाँ सोध्छ नि त, ए त्यहाँ त मेरो एकजना साथी छ, काका छ, उहाँबाटै आउँछ क्या कुरा, उहाँले दिने हो। तर हामी त्यो वातावरण चाहिँ राम्रो गरी मिलाइदिन्छौँ, हामी हाम्रो ठाउँमा भेट्न दिन्छौँ, उहाँले भनेको ठाउँमा भेट्न दिन्छौँ, जहाँ उहाँले कुनै न कुनै आधिकारिक पक्ष त भन्नुहुन्छ नि, मेरो घर यहाँ छ, अफिस यहाँ छ भन्नुहुन्छ, त्यो सबै सूचनाहरू खुलाइदिएपछि त जाने भेट्ने बुझ्ने आफन्त इष्टमित्र नातागोता त्यहाँ कोही न कोही लिङ्क भइ नै हाल्छ। त्यसरी विश्वस्त बनाउँछौँ, विश्वासको वातावरण जगाउँछौँ, त्यसरी नै गर्छौँ। कुनै पनि कुराको पहिला विनिमयको दर नभएर विनिमयको साधन हुन्थ्यो, मकै दिएर चामल साटिन्थ्यो क्या, अब त्यो छैन भनेर अब हामी आत्तिनु पर्दैन, पैसा छ मकै बेच्ने पैसा हुन्छ, धान किन्ने चामल किन्ने चाहियो, यस्तै ठ्याक्कै त्यतिखेर लमी व्यक्तिले आफ्नो व्यक्तिले आफ्नो तरिकाले चिन्नुहुन्थ्यो, त्यो पल्ला घरमा यस्ता केटी छन्, त्यो पल्लो गाउँमा यस्तो केटा छ भनेर चिन्नुहुन्थ्यो। अब हामी चाहिँ सिस्टममा राख्छौँ सबै कुरा, सबै चाहिँ सेभ गरेर राख्छौँ, फोटो राख्छौँ, सूचना राख्छौँ, कर्मचारी राखेका छौँ, कर्मचारीले दुईतिर फोन गर्नुहुन्छ, ल यस्तो यस्तो केटा छ अहिले, यस्तो यस्तो केटी छ भनेर सूचना आदान प्रदान गर्छौँ हामी। त्यही कुरा पहिला अब त्यो पहिलाभन्दा पछि दोस्रो पुस्तामा अथवा हाम्रो बुवाको पुस्तामा फोटो राख्नुभयो होला, एल्बममा गएर देखाउनु भयो होला, यस्तो यस्तो केटा छ मेरो केटी छ भनेर भन्नुभयो होला, हामी त्यो सबै कुरा सिस्टमेटिकल्ली हाम्रो गुगल ड्राइभमा राख्छौँ, गुगल सिटमा राख्छौँ, अनि हाम्रो फेसबुक पेज छ, पेजमा राख्छौँ, अनि उहाँहरूले आफ्नो ड्राइभमा राख्नुहुन्छ, अनि हाम्रो एउटा ग्रुप छ टिमको, हाम्रो कम्पनीको टिमको प्लस कर्मचारीहरूको टिमको एउटा ग्रुप छ, ग्रुपमा ल यस्तो यस्तो केटा आएको छ, यसको लागि कुनै तिमीले सम्झेको छ भनेर भन्छौँ होइन, अनि हामीसँग भएको दिमागमा जति जति ए त्यो केटीको लागि त त्यो केटा ठिक छ हो भनेर हामी ग्रुपमा कुरा गर्छौँ, अनि ए त्यसो भए ए जात मिलेन भएन, ए उसले त मासु नखाने भनेको छ, ऊ त प्रणामी अरे भएन, हामी ग्रुपमा पहिला सल्लाह गर्छौँ क्या, हामीसँग भएका मान्छेको ग्रुपमा सल्लाह गर्छौँ होइन, हाम्रो 5-7 जनाको ग्रुप छ, त्यो ग्रुपमा सल्लाह गरेपछि अनि उसलाई देखाउन थाल्छौँ। जस्तो हामी जस्तो म मेरो अर्को पार्टनर साथी हुनुहुन्छ लक्ष्मण तिम्सिना होइन, मेरो श्रीमती हुनुहुन्छ, मेरो साली नानी हुनुहुन्छ, मेरो घरमा भान्जा भान्जी छन्, उनीहरूलाई पनि हामीले यो व्यवसायमा संलग्न गराएका छौँ र ग्रुपमा संलग्न गराएर हामी सरसल्लाह गरेपछि चाहिँ ए यस्तो यस्तो यो केटालाई त्यो केटी ठिक छ भनेर अनि हामी प्रस्ताव राख्न थाल्छौँ, अनि हामी सूचना प्रवाह गर्न थाल्छौँ, यस्तो केटा छ, यस्तो केटी छ, यस्तो फोटो हो के हो भनेर। तर व्यक्तिगत गोपनीयतालाई हामी अत्यन्त ध्यान दिन्छौँ, विशेष ध्यान दिन्छौँ सुरुमा, कमसेकम त्यो केटा ठिक छ वा त्यो केटी ठिक छ भन्ने कुरा चाहिँ त्यो परिवारले, दुइटा परिवारले, किन विवाह भनेको कुरा त दुइटा परिवारको कुरा हो, दुइटा मान्छे मात्रै भेट हुने भनेको चाहिँ लभ म्यारिज हो होइन, ब्याकग्राउन्ड के छ मतलब छैन होइन, पढालेखा छ मतलब छैन होइन, कहिले धेरै पढेको मान्छेले कम पढेकी केटीसँग वा होइन अलग पनि, जात पनि अलग पनि होइन, आर्थिक स्थिति पनि अलग पनि बिहे भइरहेको हुन्छ होइन, कस्तो धनाढ्य मान्छेले भर्खर होइन सडक मा त्यही अघि हामीले भन्यो हो, सबैको आफ्नो आफ्नो अस्तित्व छ, हामीले विभेद गर्न खोजेको होइन, तर प्रेम परिरहेको हुन्छ। तर यो चाहिँ कुरा के हुन्छ भने आफ्नो स्ट्याटस बताउँछ, हेर्नुहोस् मेरो काठमाडौँमा 3 घर छ, रिङ रोडभित्र छ, कमसेकम एटलिस्ट एउटा घर चाहिँ भएकै केटी चाहियो है मलाई भन्नुहुन्छ, अब उहाँले भन्नुभएको म हामीले खोज्या होइन, त्यस्तै खोज्छौँ हामी, अनि एटलिस्ट एउटा घर छ कि छैन त काठमाडौँमा भनेर अर्को खोज्दाखेरि त्यस्तै खोज्नु पर्नु, उहाँको लागि खोजिदिने हो नि त हामीलाई होइन होइन, म मासु खान्न वा केहीको पनि मासु खान्न, म प्रणामी हो वा म वैष्णव हुँ भन्नुहुन्छ, उहाँको लागि खोज्ने भनेपछि खोज्दा त त्यसलाई त्यही भन्नु पर्यो। सूचना आदान प्रदान गर्ने व्यवस्था छ, त्यो सूचना सबै कुरा हाम्रो फर्म छ, फर्ममा टिप्छौँ, टिपेर अर्कोलाई सुनाउँछौँ, त्यस्तो अर्कोले पनि हामीलाई पहिल्यै सुनाइसकेको हुन्छ, लेखिसकेको हुन्छ, अनि त्यो म्याचिङ भयो भने हामी सुनाउन थाल्छौँ, सुनाउन जेल
व्यक्तिको व्यक्तिगत नाम, व्यक्तिगत नम्बर र एक्ज्याक्ट लोकेसन बताउँदैनौँ। बानेश्वर एरिया होइन, पोखरामा, विराटनगरमा घर छ उहाँको, सक्यो। त्योभन्दा बाहे भित्र हामी जाँदैनौँ, होइन। एउटा कमर्सियल ब्याङ्कमा काम गर्नुहुन्छ, सक्यो। स्पेसिफिक ब्याङ्क ब्रान्च भनौँ भने त पुगिहाल्यो नि मान्छे, होइन। व्यक्तिगत गोपनीयतालाई आत्मसात गर्नका लागि मात्रै सूचना प्रवाह गर्दाखेरि अनि ठिक छ, यत्तिको केटा ठिक छ, यत्तिको केटी ठिक छ, हामी कुरा अगाडि बढाउन त भन्नुभयो भने मात्रै हामी फोटो पठाउँछौँ। फोटो पहिला पठाउँदैनौँ। फोटो त फोटो गएपछि त मान्छेले गलत नियतले प्रयोग गर्न थाल्यो भने फेरि अप्ठ्यारो हुन्छ। त्यसो पहिला सूचना, सूचना भनेको मात्रै क्वालिटी। हामीलाई के चाहिँदो रहेछ, हामीले यो विगत तिन चार वर्षमा अनुभव गरेको कुरा के हो भने, पहिला हाम्रो एरेन्ज म्यारेजमा जात समुदाय चाहिन्छ। जात समुदाय भएन भने हुँदैन, हुँदै हुँदैन। बाहुनको छोरोले ल म होइन बिहे गर्छु, ठिक छ, जात हो होइन समाजमा विवादको कुरा अर्को कुरा हो, तर हामीलाई भन्दा मलाई उपाध्याय बाहुनै चाहियो, म जैसी हुँ, म बाहुन उपाध्याय बाहुन पनि गर्छु वा छेत्री पनि गर्छु, उसले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ। अब त्यहाँभन्दा माथि त हामी तल उता जाँदैनौँ। अथवा म तामाङ हुँ, तामाङ समुदायको हुँ, अब यो मेरोसम्म मैले विवाह गरिनँ, अब विवाह गर्दा किन अजातमा गर्नु, जातकै गर्छु, उहाँले भन्नुहुन्छ, हामीले भन्ने होइन। र बजारमा छैन, पसलमा, कुनै पसलमा हामी चिया खान जाँदाखेरि यो कुन जातको पसल रहेछ हेर्दैनौँ, तर विवाह गर्दा त उहाँले भन्नुहुन्छ, हामीले गर्नु पर्यो, हाम्रो त कम्पनी हो, ग्राहकले जे मागो त्यही नै दिने हो हामीले, हामीसँग भएकासँग सल्लाह गर्छौँ। र पहिलो सूचना मिलेपछि मात्रै उहाँले भनेको आधारमा यस्तो यस्तो कुराहरू छ भनेर हामी उहाँलाई दिन्छौँ। मिलेपछि मात्रै दोस्रो स्टेजमा हामी जान्छौँ, फोटो, फोटो सेयर गर्छौँ। फोटो पनि केटालाई केटीको, केटालाई केटीको, दुइटै पक्षले हरेक स्टेजमा सहमति जनाउनु पर्यो। पहिला सूचनामा एउटै एउटा पक्षले हुँदैन भनौँ भने सकिएको होइन, अनि फोटो पठाएपछि दुइटा पक्षमा एउटा पक्षले हुँदैन भनौँ भने फेरि सकिएको, भनेको हरेक स्टेजमा दुइटै पक्ष सहमति हुनु पर्यो। अनि फोटो पनि ठिक छ, सूचना पनि ठिक छ भने ल अब भेटौँ। कहाँ भेटौँ? अब हाम्रो अहिलेसम्मको प्र्याक्टिसमा के छ भने, केटाले केटीको पायक पर्ने ठाउँमा, केटीले बोलाएको ठाउँमा जानुपर्छ, किन हाम्रो संस्कार पनि हो, पद्धति पनि होइन। तपाईँ पोखरामा हुनुहुँदो रहेछ, तपाईँ केटीका बुवा अथवा केटी, तपाईँ केटीलाई लिएर आउनु न यहाँ काठमाडौँमा, केटोहरू भन्दैनौँ हामी। हामी केटालाई सुरुमै भनेको हुन्छौँ, केटाले केटी हेर्न जानुपर्छ है, केटी जहाँ के पाउँछौँ तपाईँलेको भनेअनुसारले त्यही जानुपर्छ है भनेर लान्छौँ हामी, होइन। हामीले आफैले पनि लगेका छौँ, कतिपय पोखरामा, विराटनगरमा, हेटौँडामा विवाह गराएका छौँ, काठमाडौँ र त्यहाँको लिङ्क हुन्छ, किन हामी काठमाडौँ बेस भएका कारणले गर्दा हामीसँग अहिलेसम्म भएका डाटा बेस पनि बढी मात्रामा काठमाडौँका हुनुहुन्छ, र काठमाडौँकासँग बाहिरको पनि गर्छौँ, र विभिन्न स्थानमा भएका गुरुजीहरूसँग हामी यहीँबाट पनि आग्रह गर्छौँ, तपाईँसँग विवाह गर्नका लागि केटा वा केटी छन्, तपाईँ एउटा कुनै पेसा व्यवसायमा संलग्न हुनुहुन्छ होइन, तपाईँ पण्डितजी हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, वास्तुविद हुनुहुन्छ, यहाँ चाहिँ विभिन्न क्षेत्रका मान्छेहरूले मेरो छोरी छ, छोरी छ, छोरा छ, विवाह गराइदिनका लागि गुरुजी लड्न खोजिदिनु न भनेर भन्नुहुँदो रहेछ। यो उहाँहरूसँग चाहिँ बढी केटाकेटी हुँदो रहेछन् भने चाहिँ उहाँसँग सहकार्य गरेर पनि हामी विवाह गराएका छौँ होइन। त्यसरी व्यक्तिगत गोपनीयतालाई बढी ध्यान दिएर फोटो गयो, फोटो दुवैटै पक्षले मन परायो भने मिटिङ कहाँ गर्ने, प्रत्यक्ष भेट्ने कहाँ भेट्ने, र धेरै टाढा टाढा हुनुहुन्छ भने, जस्तो कहिले काहीँ विदेशमा हुनुहुन्छ केटा वा केटी, एउटा पक्ष विदेशमा भयो भने बेलायतमा हुन्छ, अमेरिकामा हुन्छ, अस्ट्रेलियामा हुन्छ, वा दुबई कतै कतारमा हुन्छ, उहाँहरूलाई चाहिँ हामी जुम मिटिङ गराउँछौँ। जुम मिटिङमा दुइटै पक्षलाई बोलाउँछौँ होइन, ओके तपाईँ घरैबाट जुम मिटिङ गर्नुहुन्छ भने ओके, हाम्रो अफिस आएर काठमाडौँको सुकेधारा निलो पुलमा हाम्रो अफिस आएर बस्नुहुन्छ जुममा भने ओके, कतिजना बस्नुहुन्छ त बस्नु होइन, किनभने त्यहाँ पुग्नु भनेको त हामीलाई पहिला सूचना मन पर्यो, उमेर मन पर्यो, पढाइ मन पर्यो, कमाइ दमाइ मन पर्यो, जात मन पर्यो, हाइट साइट सबै मन पर्यो, गोरो कालो होइन अग्लो होचो सबै मन पर्यो, फोटो सोटो आदान प्रदान भइसक्यो भने चाहिँ अब मिटिङ भनेको त झन्डै झन्डै अब विवाह हुनु हुन आँटो भन्ने हो हाम्रो बुझाइमा होइन। लगभग हामीले मिटिङ गराइसकेपछि लगभग कम्ती मात्रै फेलर हुने स्थितिमा पुगिसक्छौँ, र फिजिकल मिटिङ भइसकेपछि चाहिँ लगभग भएका कारणले गर्दा हामीले हाम्रो शुल्क को एटलिस्ट 50% लिनुपर्ने हुन्छ, अनि उहाँहरूलाई नम्बर दिने, घर, ठेगाना, नाम सबै खुलो, अब उहाँहरू आफू आफै जान पनि सक्नुहुन्छ, हामीलाई आएर भेटिरहनुपर्छ भन्ने पनि छैन, ओके साथ चाहियो तपाईँले खोजिदिनु भएको, हामी तपाईँको सम्पूर्ण विवरण लिन्छौँ, हाम्रो कर्मचारी नानीले लेख्नुहुन्छ, वा तपाईँले आफैले फर्म फिलअप गरेर पनि सक्नुहुन्छ, नाम, थर, आफ्नो थरसँग मिल्ने यो थर मैले बिहे गर्नु हुँदैन, सगोत्र जति सबै,
र हाम्रो नेपाली र पहाडिया समुदायमा र माओली थरसँग बिहे नगर्ने प्रचलन छ, थपक्कै माओली थरसँग विवाह नगर्ने प्रचलन छ, हामी कहाँ होइन? ठिक छ, मुसलमान साथी आउनुभयो भने उहाँको आफ्नो तरिकाले लेख्नुहुन्छ त्यहाँ होइन, जस्तो मगरमा, गुरुङमा, तामाङमा होइन आफ्नो किसिमको पद्धति छ, उहाँले लेख्नुहुन्छ, त्यहीँ लेख्नुहुन्छ, यस्तो पनि हुन्छ हाम्रो भनेर। तर हामी पहाडियाहरू चाहिँ माओली थरसँग विवाह गर्दैनौँ, सगोत्रसँग विवाह गर्दैनौँ भनेपछि त्यो सगोत्रको लिस्ट नै हामीले राखेका हुन्छौँ, त्यो सबै टिप्छौँ, मासु खाने कि नखाने, जागिर खाने कि विदेश जाने, व्यवसाय गर्ने कि के गर्ने, सबै उसको क्वालिटी जति सबै टिप्छौँ। अनि त्यो टिपेर राखेपछि हामी अर्कोसँग जुदाउँछौँ, जुदाएर हामी हजुरलाई पठाउँछौँ, त्यसको बेसिक एउटा सामान्य शुल्क लिन्छौँ, किनभने शुल्क नलिकन कम्पनी चल्दैन, अनि हाम्रो कर्मचारीलाई जिम्मा दिन्छौँ, कर्मचारीले उसले खोज्न थाल्छ। भनेको सुरुमा लिने भनेको एकजनाले लिने हो, सबैलाई थाहा हुँदैन, खोज्नु नि हामीसँग डाटा पहिलादेखि हुन्छ नि त, हजुरले दिनु आज, हिजोसम्म त हामीसँग डाटा छ नि त, कतिजनाको डाटा, त्यो डाटासँग म्याचिङ गर्छौँ, ए यो बाहुनको मान्छे रहेछ, बाहुनका केटी जति सबै खोज्छौँ, यो इन्जिनियर रहेछ, इन्जिनियर जति सबै खोज्छौँ, होइन यो काठमाडौँ बेस रहेछ, काठमाडौँ बेस नै घर भएको खोज्दै गर्छ, त्यहाँ खोज्छौँ, हामीसँग भएका डाटामा खोज्छौँ। अब भेटिनौँ भने फेरि यसलाई हामी हाम्रो फेसबुकमा, हाम्रो सामाजिक सञ्जालमा हाल्छौँ, हामीलाई डक्टर पढ्दै गरेकी केटीले होइन 32 वर्षकी केटी हुनुहुन्छ, योग्य वरको लागि खोज्नुभएको छ भनेर हामी प्रमोसन गर्छौँ, त्यो पनि व्यक्तिगत नाम गोपनीयता सबै कायम राखेर मात्रै क्वालिटी राखेर, होइन ब्राह्मण समुदाय कि 32 वर्षकी होइन डाक्टर पढेकी कन्यालाई सुयोग्य वर चाहियो भनेर हामी खोज्छौँ, हामी प्रमोसन गर्छौँ, त्यस किसिमका व्यक्तिहरूले आउनुहुन्छ होइन, त्यसरी पनि आउनुहुन्छ वा हामीसँग पहिला छ भने त्यो पनि हामी म्याचिङ गरेर उहाँलाई, हामीसँग त कुनै न कुनै माध्यमबाट आउनुभएको हुन्छ कि त, हामीले फेरि यो सबै काम अनलाइन थ्रु नै गर्छौँ भर्चक सुरुमा, किन यो म्यानुअल्ली गर्दा गाह्रो हुन्छ, सबै कुरा राखेका हुन्छौँ, फोटो पठाउनु पऱ्यो, सूचना पठाउनु पऱ्यो भनेपछि कि त भाइबरमा, कि त वाट्सएपमा, कि त फेसबुक म्यासेन्जरमा यो पठाउने गरेका छ, गोपनीयताका लागि नै हो यो सबै। फेसबुक अनि हामीले वाट्सएप, हामीले वेबसाइटमा पनि राख्ने सोच्यौँ, तर यो चाहिँ व्यक्तिगत गोपनीयतामा अलिकति अप्ठ्यारो पर्दो रहेछ, कहिलेकाहीँ अब फोटो फ्ल्यास नगर्ने भन्नुहुन्छ धेरैले, नाम मेरो नम्बरहरू लुकाइदिनु होला भन्नुहुन्छ धेरैले, अब त्यो लुकाएपछि के चाहिँ राख्ने त होइन, अनि हेर्ने मान्छेले कसरी ढुकाउने त भनेर हामी भर्सक हामी आफू आफू गर्दैछौँ, तर यसलाई बिस्तारै बिस्तारै मास बढ्दै जाँदाखेरि अझै राम्रो गर्ने सोच चाहिँ बनाएका छौँ। हामीसँग प्राय धेरै चाहिँ डिभोर्स केस र पहिलो विवाह बिग्रिएको होइन, र अर्को अहिले पछिल्लो समयमा हामीले महसुस गरेको के पनि छ भने अलिकति पाको उमेरको मात्रात्मक है, फेरि हामीसँग फ्रेस छैनन् भनेको होइन, एकदम छन्, तर सङ्ख्यात्मक रूपमा वा आनुपातिक रूपमा जस्तो 60-70% डिभोर्स केस र अलिकति बढी एज भएका हुनुहुन्छ होइन, अनि भर्खरका केटाकेटीहरू 10-15% हुनुहुन्छ, र एक्स्ट्रा क्वालिटीको भन्छौँ हामी यसलाई, एक्स्ट्रा क्वालिटीको अरू 10-5-7% हुनुहुन्छ क्या। एक्स्ट्रा क्वालिटीको भनेको हामीसँग एकजना पहिला हामीले विवाह गरायौँ पाँचथर फिदिम र विराटनगरको मान्छेको, अहिले हामीसँग अर्को व्यक्ति हुनुहुन्छ हेटौँडाको, एक्स्ट्रा क्वालिटीको कुरा गरेको मैले, नियमित औषधि खानुहुन्छ दिमागको, नियमित औषधि खानु भएन भने घरमा भवन्डर मचाउनुहुन्छ अरे उहाँले होइन, अब यो केटो यस्तो छ, परिवार हो, विवाह गर्छु पनि भन्छ, केटी हेर्दै हिँड्छ, विवाह गरिदिनुपर्नेछ, अभिभावकले भनेको कुरा ऊ हामी तपाईँ हामी बस्दाखेरि गफ गर्दा 1-1.5 घन्टा गफ गर्दा कसरी थाहा पाउँदैन, उहाँले दिमागको औषधि खानुहुन्छ होला भनेर थाहा पाउँदैन, बाई चान्स दिमागको औषधि खान ढिलो भयो केही भयो भने मात्रै, तर उहाँलाई आफूलाई थाहा छ कि म दिमागको औषधि खानुपर्छ भने, मान्छे हो मानवीय अवस्था हुन्छ, कहिले काहीँ बिर्सिँदो रहेछ, अनि बिर्सियो दबाई खान भने चाहिँ अब कुरा बिग्रिन थालो होइन। यस किसिमका व्यक्तिहरू पनि थोरै मात्रामा हुनुहुन्छ, तर म्याक्सिमम हामीसँग डिभोर्स। र एउटा घटना सुनाउँछु, जस्तो 2000 कति साल भन्नुहुन्थ्यो, लगभग 5-7 वर्ष पहिला श्रीमती बित्नुभयो, एउटा छोरो बेलायत छ, अर्को छोरो चाहिँ यहाँ आफूसँगै हुनुहुन्थ्यो श्रीमती, नाति नातिना भएका मान्छे, तर अब त्यो दोस्रो छोरो एउटा विदेश गएर सेटल भइसकेको, दोस्रो छोरोलाई पनि विदेश जान मन लागेछ, श्रीमती छोराछोरी लिएर क्यानाडा गएर सिफ्ट हुने मन लागेछ, अब बुवा एक्लै हुनुहुन्छ, आमा बित्नुभएको 4-5 वर्ष भयो, अनि बुवालाई घरमा प्रस्ताव राख्न थाल्यो, बुवा अब बिहे गरौँ, हजुर बिहे गर्नु, हामी क्यानाडा जान्छौँ होइन, उहाँहरू आउनुभएको थियो, भेट्नुभयो, कुराकानी गर्नुभयो, अनि हामीसँग कुराकानी गर्दाखेरि हुन्छ हामी हेर्छौँ नि त भनेर भन्यौँ, अनि त्यसको जहाँसम्म हामीलाई लाग्छ 3 महिनामा हामीले एकजना त्यस्तै
पहिला श्रीमान हुनुहुन्थ्यो, डिभोर्स भएको अनि बच्चा पनि भएको होइन, दुइटा परिवारलाई भेट गरायौँ, कुरा चाहिँ चलायौँ। यो भक्तपुर होइन ललितपुरको तल चापा गाउँतिरको व्यक्ति हुनुहुन्छ, राम्रै व्यवस्थापन भएको, आफ्नो घर परिवार आर्थिक स्थिति राम्रै भएको होइन व्यक्ति हुनुहुन्छ। कुराकानी भयो, विवाह भयो होइन, विवाह भयो, गएको मङ्सिरमै भएको त्यो विवाह पनि। र यस किसिमका विवाहहरू चाहिँ हामीले बढी हामीले पाइरहेका छौँ होइन। अर्को कुरा हजुरले भनेअनुसारले अर्को कुरा के हुन्छ भने भर्खरका केटाकेटीको हाम्रो हामीले पनि अध्ययन गर्छौँ नि त, धेरै लभ म्यारिज होइन, लभ विफल भयो भने अनि हामी कहाँ आउनुहुँदो रहेछ होइन, मेरो भर्खरै यो रिलेसनसिप थियो बिग्रियो, मलाई खोजिदिनु, म बिहे अहिल्यै गर्दिनँ, दुई वर्षसम्म हेर्छु, विचार गर्छु हो, अथवा म रिलेसनसिपमा जान्छु होइन, मलाई खोजिदिनु, यस्तो खालको मान्छे पनि आउनुहुन्छ। यस्तो अनौठो अनौठो हुन्छ कि हामी कहाँ होइन, नेपालको कानुनले दिएको काम मात्रै हामी गर्छौँ, त्योभन्दा बाहेक गर्दै गर्दैनौँ, कुनै हालतमा गर्दैनौँ, कामै गर्दैनौँ बरु होइन। कहिले काहीँ आउनुहुन्छ, म 18 वर्षको भएँ, मलाई एउटा केटी खोजिदिनु भन्छ होइन, अथवा म विदेश जानलाई हेर्छु, अहिले दुई वर्ष चुप लगाएर बस्छ, हामीलाई डकुमेन्ट त हामी माग्छौँ नि त, नागरिकता माग्छौँ, के गर्छौँ होइन, म हेर्दै गर्छु हुन्छ। एकजना केटीले भन्दै थिइन्, म बिहे अहिले गर्ने होइन, दुई वर्षसम्म हेर्छु, दुई वर्ष पछाडि मात्रै बिहे गर्छु भनेपछि उहाँले आफ्नो पे गर्ने तिरिरहनुहुन्छ, हेरिरहनुहुन्छ क्या, केटाहरू हेर्ने, कुरा चल्ने चलाउने, उहाँ पनि कुरा चलाउने, डेटिङमा पनि जाने होइन। यस्तो अनौठो हुन्छ कि एकजना दिदी आउनुभएको थियो, उहाँको चाहिँ पहिलो विवाह बिग्रिएको रहेछ, तराई समुदायको मान्छे हुनुहुन्छ होइन, तराई मूलको मान्छे हुनुहुन्छ, त्यो बोलीको लवज पनि अलिकति तराई तराई लवज हुन्छ नि होइन, मेरो विवाह बिग्रियो, अब कन्ट्र्याक्ट म्यारिज गर्ने अरे, डोनाल्ड ट्रम्पले गर्नुभएको छ अरे कन्ट्र्याक्ट म्यारिज, उहाँलाई थाहा छ अरे त्यस्तो, यस्तो गरौँ न हुन्छ, नेपालको कानुनमा जे छ त्यो गर्ने हो, हामीले त अरू त हामीलाई थाहा छैन, हामी मान्छे भेट गराइदिन्छौँ, तपाईँले भनेअनुसारको मान्छे भेट गराइदिन्छौँ, तपाईँको आफ्नो कुरा के हो कसो हामी जानुहोस्, तपाईँको सूचना हामी राखिदिन्छौँ होइन। यस्तो अनौठो अनौठो कुरा क्या, एकदमै अनौठो, यस्ता प्रकृतिका पनि साथीहरू आउनुहुन्छ हामी कहाँ, आफ्नै परिवारमा विश्वस्त नहुँदा पनि होइन, अनि सँगसँगै यहाँबाट चाहिँ म धेरैवटा छान्न सक्छु भन्ने हो क्या, तपाईँ हामीले विवाह गराउँदा देखाउने केटी भनेको एउटा दुईवटा होला, हामी त सयौँ हुन्छ नि त, सयौँबाट छान्ने हो नि त, एउटा दुईवटाबाट छान्ने होइन नि त, हामीसँग त सुरुमा हामी एउटा पठाउँछौँ नो, अर्को पठाउँछौँ नो, अर्को पठाएको पठाइ गर्छौँ नि त, हामी त हाम्रो त कम्पनी हो नि त होइन, सोकेसमा राखेको कुर्ता सुरुवाल जस्तो होइन, यसलाई अन्यथा नलिदिनु होला, मैले आफ्नो तरिकाले भने, भाषाको कुरा हो, कहिले कुन तरिकाले भाषा प्रयोग गर्छ त्यो आफ्नो कुरा हो, तर हामी त देखाउँछौँ नि त म्याक्सिमम्, मनपर्छ अनि कुरा अगाडि बढाउने, मन पर्दैन त्यहीँ क्लोज, अर्को फेरि हेर्न थालिहाल्ने होइन, जीवन हो, जीवन जिउने एउटा पद्धति हो होइन, धेरैजनाबाट छान्ने छानिरहन पनि पाइयो होइन, हामीसँग आउने म्याक्सिमम् व्यक्तिहरू यो पनि ब्याकग्राउन्डको आउनु चाहिँ छान्ने। भर्खरै अस्ति एउटा घटना घटेको थियो, पाँचजना केटी देखायौँ, केटा मान्छे हो, अमेरिकामा बस्नुहुन्छ, यहाँ कोटेश्वरमा घर छ भन्नुहुन्थ्यो आमा बुवाले, उहाँको आमा बुवा हुनुहुन्छ, नेवार समुदायको साथी हुनुहुन्छ उहाँ चाहिँ होइन, पाँचजना केटी देखायौँ मन पराउनु भएन, छैटौँ केटी देखायौँ उहाँले मन पराउनु, केटीले मन पराएन, अब के गर्ने, केटीले मन पराएन त सक्यो होइन, अहिले अहिले त्यत्तिकै पेन्डिङमा हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, हामी भएका देखाउँदै गर्छौँ होइन, हुन्छ यस्तो, हामी हाम्रो ठाउँबाट हामी राम्रो काम गर्छौँ, राम्रो मात्रै गर्छौँ, नराम्रो गर्दै गर्दैनौँ, गर्नै नपरोस् भन्ने भन्छौँ, त्यसो भएका कारणले गर्दा पहिला कुनै पनि मान्छे आयो भने उसको बारेमा उसको विश्वस्त पक्ष हाम्रो दिमागले बुद्धिले भ्याएसम्म हामी तुलना गर्छौँ। हो, यही कुरामा एउटा कुरा आएको थियो हामीलाई चाइनाबाट, एकजना साथी आउनुभयो, नेपाली साथी आउनुभयो, एउटा चाइनामा म्यारिज ब्युरो छ, त्यो म्यारिज ब्युरोसँग तपाईँ हामी लिङ्कअप गरेर काम गरौँ होइन, तपाईँहरू केटी अब चाइनाबाट यहाँ आएर जानलाई उहाँलाई अलिक बढी कस्ट हुन्छ, त्यसो भएका कारणले गर्दा कमसेकम एटलिस्ट चारजना पाँचजना केटी देखाइदिनु होला, चारजना पाँचजना केटीमध्येमा त्यो केटाले एउटा केटी मन पराउला वा नमन पराउला जे होस् अनि लान्छ बिहे गर्छ भन्नु, कुरा त ठिकै छ साथी होइन, अब सुन्दाखेरि अलिअलि शङ्कास्पद त लाग्छ नि मान्छेलाई, यसो दिमाग लगाउनु पऱ्यो होइन, अनि अलिअलि शङ्कास्पद लाग्यो केटो के भन्छ, बा चार पाँचजना देखाउनु भन्छ एकैचोटि होइन, उहाँ र यहाँ होटलमा बस्नुहुन्छ, तपाईँले आज एउटा देखाउनु भोलि एउटा देखाउनु के भन्नुहुन्छ बा, अरे कुरा त अप्ठ्यारो भयो हामीलाई त, अनि लु हेर्नु त वेबसाइट भनेको, वेबसाइट सबै चाइनिज अक्षरमा छ, अब हामीलाई थाहा छैन, अनि अर्को एउटा साथीलाई बोलाउनु चाइनिज बुझ्ने मान्छेलाई, यो के हो कतिको लिगल वेबसाइट हो यो भन्दाखेरि, ए यो उनीहरूको खासै होइन, यो त्यति लिगल जस्तो मलाई लागेन, उहाँले भन्नु हामीलाई के थाहा
होइन लिगल जस्तो लागेन क्या हो कसो भनौँ, अनि हामी यस किसिमको काम गर्दैनौँ, सिधा सिधै काम गर्दैनौँ, सक्यो होइन। हामीले बुझेसम्म अलिकति इलिगल हो कि भन्ने बुझ्ने बित्तिकै च्याप्टर क्लोज सकिगयो होइन। इन्डियाबाट कतिपय साथीहरू आउनुहुन्छ होइन, म हिमालयको हो, म मध्यप्रदेशको हो मान्छे भन्नुहुन्छ, उहाँबाट यहाँ आउनुभयो, उहाँको हामी सूचना राख्ने हो, मान्छेलाई देखाउने हो, तर उहाँको लिगल डकुमेन्ट चाहिँ हामी माग्छौँ र लिगल डकुमेन्टलाई उहाँलाई दिन्छौँ, र फेरि पनि हामीले जोड्छौँ कि हामी मध्यस्थकर्ता मात्रै हौँ, हामीले दिएको सूचना बाटामा दुईजना भेट हुन्छन्, गफ गर्छन्, बिहे गर्छन्, जान्छन्, कता जान्छन् त त्यो लिगल कि इलिगल त्यो त मतलब छैन। त्यस्तै हामी भेट गराउने मात्रै काम गर्छौँ, हामी कुनै विश्वस्त अवस्था होइन। उहाँको बारेमा सत्य तथ्य बुझ्ने काम तपाईँको, हामीले प्राप्त गरेको प्रमाणहरू यो हो, हामी माग्छौँ कहीँ पनि विदेशबाट होस् स्वदेशबाट होस् तपाईँको लिगल डकुमेन्ट दिनु, विवाह दिनु, डिभोर्स भएको भने डिभोर्स पेपर दिनु, नागरिकता दिनु, जागिर खानुभएको छ भने जागिर खाएको त्यहाँको नियुक्ति पत्र के छ दिनु न हामीले, त्यो देखाएपर पो मान्छे पत्याउँछ त, तपाईँलाई नभए कसरी पत्याउने, हामी उसलाई प्रश्न गर्छौँ, तपाईँ आउनुभयो यहाँ केटी खोज्न, मैले के आधारमा पत्याउने, मैले के आधारमा म केटी देखाउने, तपाईँले जे जे आधिकारिक पक्ष दिनुहुन्छ त्यो कुरा हामी केटी पक्षलाई देखाउँछौँ, उहाँहरू विश्वस्त हुनुभयो ढुक्क हुनुभयो भने तपाईँसँग कुरा गर्नुहुन्छ, उहाँहरू हुनु भएन भने हुनुहुन्न, हामी त देखाउने मात्रै हो नि त होइन। यहाँनिर कुरा के हुन्छ भने कुनै पसलमा राखेको सामग्रीको डेट एक्सपायर भयो, पसलेको दोष हुँदैन क्या, त्यो गयो भने कम्पनीको गयो, डेट एक्सपायर भयो भने त होइन, फिर्ता गयो भने उता फिर्ता गयो उता होइन, पसलको हामी त देखाउने मात्रै भयो क्या यहाँनिर, र हामी लिगल डकुमेन्ट लिएर बसेका हुन्छौँ, ठाउँ ठाउँमा देखाउँछौँ, अब कसैले आवश्यकता माग्नुहुन्छ के हो भन्नुहुन्छ अफिसमा बोलाउँछौँ होइन, हाम्रो अफिस सुकेधाराको निलो पुलमा छ, आउनु बसौँ गफ गरौँ देखाउँछौँ, हामीले यस्तो यस्तो गऱ्यौँ भन्छौँ, हामीले पहिला विगतमा गरेका विवाहहरूका फोटाहरू देखाउँछौँ, फोटाहरू खिच्दाखेरि हामीले जति पनि विवाह गऱ्यौँ फोटाहरू खिच्दाखेरि फ्रेसबाट खिच्दैनौँ, पछाडिबाट खिच्छौँ, किन उहाँको नि त व्यक्तिगत गोपनीयता त राखिदिनु पऱ्यो नि। अब कतिपय अवस्थामा हामीसँग कतिपय कुरा के हुन्छ भने मेरो छोरोको बिहे गर्नुपर्नेछ, छोरीको विवाह गर्नुपर्नेछ, लमी नेपालबाट चाहिँ नभनिदिनु ल, गर्ने चाहिँ यहीँबाट हो, खोजिदिनु होला, तर लमी नेपाल यस्तोबाट होइन भनिदिनु ल, उसलाई नभनिदिनु ल भन्नुहुन्छ, ठिक छ। अब नजिकमा गएर बुवा आफू आउनुहुन्छ, आमा आफू आउनुहुन्छ, आफ्नो छोरा वा छोरी लिएर आउनुहुन्छ, अफिसमा आउनुहुन्न, रेस्टुरेन्टमा बोलाउनुहुन्छ, बस्छौँ गफ गर्छौँ, म पण्डितजी गुरुजी होइन, गुरुजीलाई मैले भनेको थिएँ भन्नुहुन्छ उहाँले, त्यसरी पनि आफ्नो छोरा र छोरीलाई विश्वस्त बनाउनका लागि पनि, किन मान्छेको आफ्नो आफ्नो चाहना हुन्छ, हेर्नुहोस्, न बिराउनु न डराउनु, बिगार हामी गर्दै गर्दैनौँ, डराउनु आवश्यकतै छैन, नबिराएपछि त किन डराउनु र। विवाह गरेर गएका जोडीमध्येमा अहिले हामीले लिगल प्रोसेसमा वा दर्ता गरिसकेपछि 2077 सालको मङ्सिर 17 गते विवाहको यो कम्पनी रजिस्टर दर्ता गरेका हौँ, त्योभन्दा पछाडि 21 जोडीको विवाह गराइसक्यौँ हामीले, 21 जोडीमध्येमा हामीले लगभग 13-14 जोडी, मलाई एक्ज्याक्ट नआए पनि 13-14 जोडी चाहिँ डिभोर्स प्रक्रियाको हो, अरू फ्रेस हो, पहिलो विवाह हो, एक ठाउँबाट पनि कुनै पनि कम्प्लेन आएको छैन। एउटा राम्रो एकदम राम्रो उदाहरण चाहिँ के भयो भने श्रीमान हुनुहुन्थ्यो, डाक्टर साहब हुनुहुन्थ्यो, उहाँको उमेर लगभग त्यस्तै 55-56 कति वर्ष थियो, विवाह भएर छोराछोरी हुर्किएर अस्ट्रेलिया सेटल भइसकेको मान्छे, श्रीमती बित्नुभयो, अब विवाह गर्दाखेरि अब विवाह चाहिँ गर्ने हो तर सन्तान चाहिँ नजन्माउने गरी गर्ने भन्नुभएको थियो उहाँले हामीलाई होइन, ठिक छ भनेर खोजिदिउँ हामीले, अर्को एकजना जात मिल्ने, सबै थोक मिल्ने होइन, राम्रै सरकारी कम्पनीमा सरकारी एउटा संस्थामा जागिर खाँदै गरेको केटीलाई विवाह गराइदिउँ, विवाह गराएपछि अब उहाँ चाहिँ कन्या केटी हुनुहुन्थ्यो होइन, उहाँका सन्तान थिएनन्, अब कुरा मिलो, अब राम्रो आर्थिक स्थिति भएपछि उहाँको पनि राम्रै खालको सबै कुरा मिलेपछि विवाह भयो, तर 2 वर्ष पछाडि उहाँले के चाहिँ भन्नुभयो भने गुरुजी विवाह गर्ने बेलामा त सन्तान नहुँदा पनि हुन्छ जस्तो लाग्यो, अब अलिकति गाह्रो भयो, यसो कुनै तरिकाले भनिदिनु न हजुर, दशा हेरेर सन्तान भयो भने राम्रो हुन्छ भनिदिनु न, किन हामीसँग चाहिँ हाम्रा अन्य पनि काम भएका कारणले गर्दा, म वास्तु ज्योतिषमा नेपाल संस्कृत विश्वविद्यालयबाट आचार्य गरेको र वास्तुविद भएका कारणले गर्दा वास्तुको ज्योतिषको प्रक्रियाबाट पनि आउनुभएको हुन्छ, त्यही प्रक्रियाबाट उहाँलाई भनिदिनु न भन्नुभयो र हामीले यसो चिना हेरेर श्रीमान श्रीमती दुवैजनाको ल चिना हेर्न भनेर बोलाउनु भयो घरमा, किन हामीले सम्बन्ध गाँसिसकेका थियौँ, पहिला विवाह गराएका थियौँ, हामी त घरको पारिवारिक मान्छे भयौँ नि त, लमी भनेको एउटा पारिवारिक मान्छे पनि हो,
होइन अनि परिवारमा गयौँ चिना हेऱ्यौँ, चिना हेर्दा ओहो एउटा सन्तानको त योग देखिँदैछ त या त देखिन्छ पनि कहिले काहीँ हेर्दै गर्दाखेरि देखिन्छ किन जन्मिनेवाला छन् त देखिन्छ पनि त त्यो हुँदा चाहिँ राम्रो हुन्छ भन्यौँ हामीले उहाँको श्रीमतीको आग्रहमा पनि हो र यो पनि नराम्रो काम होइन भन्ने हामी पहिला ठान्छौँ होइन उहाँ श्रीमतीले अर्कोसँग लाग तपाईँ गुरुजी भन्दिनु न भनौँ न हामी त्यस्तो त भन्दैनौँ नि नराम्रो होइन पहिला लाग्नु पऱ्यो हाम्रो दिमागमा मनमा मस्तिष्कमा राम्रो हो भने राम्रो प्रस्ताव राख्थ्यो नि होइन कसैको राम्रो हुन्छ भने त्यसलाई किन प्रस्ताव नराख्ने ग्रह दशा हेरौँ पूजापाठ गरायौँ ल सन्तानको योग छ सन्तान जन्मियो भने राम्रो हुन्छ भन्नु अहिले लगभग त्यो बच्चा पनि अहिले भर्खर भर्खर जन्मेको होइन केही महिना भइसकेको छ होइन अहिले सन्तान छ फेरि विवाह गर्ने बेलामा सन्तानको योजना थिएन विवाह गरिसके पछाडि पछि योजना भयो हामीले कुराकानी राख्यौँ पारिवारिक माहौलमा अहिले सन्तान पनि भएको छ हो यस्ता राम्रा अवस्थाहरू हामीले महसुस गरेका छौँ यसो भएका कारणले गर्दा हामी समाजमा केही न केही राम्रो अवस्था पनि गर्दैछौँ भन्ने किन तपाईँ हामी जो पनि किरा फट्याङ्ग्रा चराचुरुङ्गी पशु पक्षी पनि खाएका छन् बसेका छन् सन्तान सन्तति जन्माएका छन् एउटा कुरा हो तर हामीले केही न केही समाजलाई योगदान दिने किसिमको काम पनि गरेका छौँ भन्ने महसुस गर्छौँ हामी यो कम्पनीबाट पनि ज्योतिषशास्त्रको आफ्नै कुरा छ वास्तुशास्त्रको आफ्नै कुरा छ यो कम्पनीबाट किनभने हामी एउटा दिमागको दबाई खाँदै गरेको वा अपाङ्ग हो अहिले भर्खरै एकजना कैलालीको साथी हुनुहुन्छ र यो नवलपरासी नवलपुरको अर्को साथी हुनुहुन्छ उहाँ अपाङ्ग हो भनेको कम्मरभन्दा मुनिको भाग चल्दैन र यहाँ नवलपरासीको साथीको पनि एउटा हात छैन के छैन होइन अपाङ्गै हुनुहुन्छ दुईजनाको कुरा चल्दैछ लगभग बिहे हुन आँटो भनेपछि यस किसिमको मान्छेले समाजबाट केटा र केटी खोजेर भेटेर विवाह गर्नलाई सजिलो छैन तर हामीसँग चाहिँ यति धेरै मास हुन्छ कि ल यसलाई यसलाई यो देखाउन यो केटा देखाउन देखाउने त हो हामीले कुरा चलाउन भनेर हामीसँग धेरै मास हुने भएका कारणले गर्दा त्यस्तो समुदायको पनि विवाह गराउनलाई हामी सफल भइरहेका छौँ उहाँहरूको दाम्पत्य जीवन चल्दैछ अथवा अहिले कुराकानी चल्दैछ पाइपलाइनमा छ यसले पनि हामीलाई भित्र हृदयमा ठिकै काम गरेछौँ ठिकै काम सुरुवात गरेछौँ भन्ने महसुस भएको छ।